नेपालका राष्ट्रपति प्रधानमन्त्री मात्रै होइन मन्त्री लगायतका भिआइपीहरूको रवाफ थेगी नसक्नुको छ। सर्वसाधारणलाई जाम पार्दै साइरन जडित गाडीमा हुइकिनेदेखि भड्किलो जीवनशैली अपनाउनु उनीहरूको दैनिकी नै हो। यही कारण नेपालका भिआइपीहरू सर्वसाधारणका नजरमा आलोच्य पनि छन्। तर विदेशमा त्यसमा पनि शक्ति राष्ट्र अमेरिकाको कुरा अति बेग्लै छ। त्यहाँका भिआइपीहरू रवाफिलो भन्दा पनि सरल जीवन बाँच्छन्। हामीले साना ठानेका कामहरू निष्फिक्री गर्छन् र जनताका दुःखमा हात अघि बढाउँछन्। राजनीतिलाई साँच्चै उत्तरदायी र सेवाको रूपमा उपयोग गर्छन्। यही बीच अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामाले वासिङटन स्थित चिल्ड्रेन नेसनल हस्पिटल पुगेर क्रिसमसको अवसरमा बाल बालिकालाई उपहार बाँडेको विषय सार्वजनिक भएको छ। सान्ता क्लजले लगाउने शिरमा रातो फ्लफी टोपी र काँधमा धोक्रो बोकेर अस्पताल आएका ओबामालाई देखेर धेरै व्यक्ति आश्चर्यमा पर्छन्। उनले बिरामी बालबालिकालाई भेटेर उपहार बाँड्नुको साथै तस्विर समेत खिचाउँछन्। आफ्ना बालबालिकाको बिरामीबाट चिन्तित अभिभावकलाई ओबामाले सहानुभूति पनि दिन्छन्। अस्पतालमा 90 मिनट बिताएका उनले चिकित्सक र नर्सहरूसँग भलाकुसारी गरेको वासिङटन पोस्टले खबर सार्वजनिक गरेको छ।